नमस्कार सम्पूर्णमा साहित्यिक अभिवादन सूर्योदय युट्युब च्यानलबाट म लक्ष्मी नेपाल यहाँहरूलाई सूर्योदय युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै दिनको अन्तरालपछि फेरि पनि मैले आज एउटा कविता लिएर उपस्थित भएकी छु, जुन कविता सिर्जना गर्नुभएको छ काठमाडौँ निवासी कविवर स्रष्टा जनार्दन अधिकारीज्यूले। उहाँले यो कविता परदेशीको पीडालाई मध्यनजर गर्दै लेख्नुभएको कविता छ। उहाँले यो कविता शार्दूल व्यक्ति छन्दमा सिर्जना गरेर मलाई वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा कविवर स्रष्टाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्तिमसम्म सुनिसकेपछि कविका शब्द र मेरो वाचन कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। र यदि यहाँहरूलाई यो च्यानल मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर धेरैभन्दा धेरै स्रष्टामाझ पुर्याइदिनुहुनेछ भन्नेमा आशावादी छौँ। कविताको शीर्षक छ फर्कन्छु आफ्नै घर। कविता यसरी सुरु हुन्छ। बाँझो खेत गएर फोर्दछु त्यही क्रान्ति गर्दै अब पक्कै फल्दछ अन्नपात सजिलै त्यही गर्छु लौ निश्चय। माटो चिन्न विवेक पुग्न नसकी मुग्लान आए तर हे आमा अब बस्न सक्दिन यहाँ फर्कन्छु आफ्नै घर। हे आमा अब बस्न सक्दिन यहाँ फर्कन्छु आफ्नै घर। बाख्रा पाल्दछु घाँस काट्दछु सधैँ गाई र भैँसीहरू फाल्दै गोबर खेत पार्छु मलिलो हुर्कन्छ बाली बरु। के को लाज समाज भन्छ अब के मै दिन्छु है उत्तर। हे आमा अब बस्न सक्दिन यहाँ फर्कन्छु आफ्नै घर। हे आमा अब बस्न सक्दिन यहाँ फर्कन्छु आफ्नै घर। गर्ने हो यदि गाउँमा पनि भने पर्याप्त छन् माध्यम पेटै पाल्न सकिन्छ मुस्किल नभई सामान्य गर्दा श्रम। पहिले ज्ञान थिएन त्यो विषयमा इच्छा थिएनन् तर हे आमा अब बस्न सक्दिन यहाँ फर्कन्छु आफ्नै घर। हे आमा अब बस्न सक्दिन यहाँ फर्कन्छु आफ्नै घर। मिठो खान्छु सधैँ म हुन्छु बलियो पैसा कमाएपछि आफ्ना मानिस चाहिँदैन अब त आफै रमाएपछि भन्ने सोच थियो रहेन अब त्यो आयो बडो अन्तर। हे आमा अब बस्न सक्दिन यहाँ फर्कन्छु आफ्नै घर। हे आमा अब बस्न सक्दिन यहाँ फर्कन्छु आफ्नै घर। मेरो सोच थियो कमाउन सके के शान्ति मिल्दैन र के को आउँछ याद मात्र घरको पैसा भए हुन्न र। आमाको अनुहारमा मलिनता पीडा दिने बरबर। हे आमा अब बस्न सक्दिन यहाँ फर्कन्छु आफ्नै घर। हे आमा अब बस्न सक्दिन यहाँ फर्कन्छु आफ्नै घर। मेरो त्यो भ्रम पो रहेछ नहुँदो चाहिन्छ आफ्नाहरू चाहे खान परोस् गुन्द्रुक ढिँडो खाँदै बसौँला बरु। यस्तै तर्क अठोट भो मन मनै आयो नयाँ जाँगर। हे आमा अब बस्न सक्दिन यहाँ फर्कन्छु आफ्नै घर। हे आमा अब बस्न सक्दिन यहाँ
फर्कन्छु आफ्नै घर। मैले बाँच्नु पर्यो भने अब सधैँ बाँच्ने छु नेपालमा। आधा पेट भरेर बस्दछु सधैँ आमासँगै साथमा। आमाको अनुहार मात्र हँसिलो राख्ने छु निरन्तर। हे आमा अब बस्न सक्दिन यहाँ, फर्कन्छु आफ्नै घर। हे आमा अब बस्न सक्दिन यहाँ, फर्कन्छु आफ्नै घर। हे आमा अब बस्न सक्दिन यहाँ, फर्कन्छु आफ्नै घर। यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। कविता वाचन गर्ने अवसर प्रदान गर्नुहुने कविवर श्रेष्ठलाई पनि धन्यवाद र भिडियो तयार गर्नुहुने सरलाई पनि धन्यवाद भन्दै आजको बसाइबाट बिदा चाहन्छु। नमस्कार।